Hi guys, how are you all? I hope you are doing great. So आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ एज युजुअल. सो आज म तपाईँलाई एउटा जग्गाको बारेमा देखाउँछु. ओके, अनि तपाईँलाई त्यो जग्गाको विशेषताहरू पनि भन्छु. ओके, सो हाम्रो किशोर दाइले भन्नुहुन्छ तपाईँलाई, अनि हामी एक्चुअली त्यो जग्गामा पिकनिक गएका थियौँ. अनि त्यो पिकनिक जग्गामा जाँदा चाहिँ त्यो जग्गामा हामी पिकनिक गर्न जाँदा चाहिँ एकदम मजा आयो. इट वाज भेरी बिग प्लेस. ओके, भेरी एकदम ठुलो जग्गामा फैलिएको यो पिकनिक स्पट छ. अनि त्यसमा तपाईँले टोइलेटको पनि टोइलेटको पनि फेसिलिटिज पाउनुहुन्छ. पानीको कुनै तपाईँलाई दुःख हुँदैन. ओके, अनि इट्स क्वाइट अमेजिङ प्लेस. ओके गाइज, सो तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. अनि त्यो प्लेसको विशेषता अनि त्यो प्लेसको बेस्ट कुराहरू चाहिँ हाम्रो किशोर दाइले तपाईँलाई भन्नुहुन्छ. सो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट. ओके गाइज, सो नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड. यस गाइस, यस ठाउँलाई भनिन्छ सुखाने ठाउँ होइन. यो एउटा यस्तो ठाउँमा सन्चैदेखि माथि पर्छ. तपाईँको नभएको पनि बिर्जामोडबाट 17-18 किलोमिटर होला. यस प्लेस भनेको चाहिँ एउटा बन्दै गरेको एउटा रिसोर्ट ठाउँ जस्तै हो. यहाँ अब धेरै उन्नति हुनु लागेको एउटा अवस्था देखिएको छ. र हामी यो सेन्ट जेभियर्स स्कुलबाट चाहिँ आज हामी आफ्नो फ्यामिली भनौँ न, हाम्रो यो बस स्टाफ लगायत हाम्रा टिचर फादरहरूसँग हामी आएका छौँ यहाँ. जस आज हामीले पिकनिक खाँदा राम्रै भइरहेछ भन्ने मलाई त्यो लागिरहेछ. यस ठाउँमा तपाईँहरू पनि आउनुहोस् भन्ने मेरो चाहिँ अनुग्रह आग्रह छ. हामीले यस्तो यस्तो ठाउँहरू पनि हामीले हाम्रो नेपालमा छ भन्ने चाहिँ हामीले यो कुरो सोच्नुपर्ने हुनु पर्दो रहेछ. किनकि यस्तो विकट ठाउँमा पनि यस्तो रहेछ भनेर चाहिँ हामीले भोलि गएर अरूलाई पनि देखाउन सक्छौँ र अरू पनि आओस् भन्ने चाहिँ हाम्रो एउटा मन्तव्यले एउटा भिडियो बनाइरहेछौँ. हाम्रो साथीहरूमा अब मनोरञ्जन गरेर खानपिन गरेर अब आफ्नो सामनेको उहाँ प्याकिङ गर्नु हुँदैछ र एउटा सानो छुट्टो समयको अवस्थाको चाहिँ हामीले भिडियो गर्दैछौँ. तपाईँ पनि भोलि गएर यस ठाउँमा आउन सक्नुहुनेछ. र यो ब्रिज बन्दैछ. यस्तो ठाउँ चाहिँ हिल साइड हो एउटा र एउटा फारस बस्ती हो. यो फारस एउटा यो जङ्गल भएको ठाउँ हो. यसमा भनेको तपाईँ हामीले आएर सजिलो तरिकाले राम्रो तरिकाले सबै व्यवस्था भएको छ. पानी छ, टोइलेट छ, पिकनिक खानु एउटा सक्छौँ भन्ने चाहिँ हामीलाई आस्था लागेको छ र तपाईँहरू आउनुहुन्छ भन्ने एउटा अपेक्षा गरेछौँ. ओके किशोर दा, तपाईँले के एक्सपेक्ट गरेर आउनुभएको थियो यो जग्गामा? यसरी ठाउँमा एक्सपेक्ट गरेर आएको चाहिँ जस्तो थियो सुनेको थियो त्यस्तो रहेछ यहाँ एउटा होइन. टोइलेट, बाथरुम, पानी इत्यादि सबैको सुविधा छ. घुम्न बस्न खाना त्यस्तो केही हो हल्ला छैन, झगडा छैन. एउटा जङ्गलभित्रको ठाउँमा एउटा बनाएको छ. एउटा झिल जस्तै ठाउँ छ यहाँनिर होइन. तपाईँहरू बस्ने ठाउँ पनि छ, हिँड्ने ठाउँ छ, सिँढीहरू छ, दुनियाँ पोखरी छ. जस यसमा भोलि गएर नाउ पनि हाल्नु सक्ला. अहिले ब्रिज बन्दैछ, ब्रिज पनि बनाइरहेको छ. उहाँहरूले बनाइराख्नु भएको छ. उहाँहरू दुधैबाट आउनुभएको. उहाँ काम गर्ने कामदार हुनुहुन्छ. र यहाँनिर पानी र यस्तो पिङ खेल्ने ठाउँ सबै पार्किङ ठाउँ पनि छ. भोलि गएर योभन्दा राम्रो हुनसक्छ भन्ने मलाई चाहिँ आशा लागिरहेको छ. सो तपाईँले आज यो पिकनिकमा चाहिँ इन्जोय गर्नुभयो? इन्जोय फुल्ली गरियो. जस हाम्रो एउटा फ्यामिली आएको छ, सेन्ट जेभियर्स स्टाफको तर्फबाट स्कुलबाट हामी आएको हौँ. फादर, टिचर र लगायत हाम्रो बस स्टाफ सबैजना यहाँ सँगै छौँ. सबैले इन्जोय गरेको छ आफ्नो तरिकाले. कोही हाँसेको छ, कोही नाचिरहेछ, कोही सुतिरहेछ, कोही काम गरिरहेछ. जस त्यही नै एउटा वर्षमा एकपल्ट मनोरञ्जन गरिन्छ आफ्नो परिवारले. त्यो परिवारमा हामीलाई चाहिँ जस समर्पणको साथमा भन्न सक्छु कि इन्जोय गरेको छ हामीले चाहिँ. ओके, तपाईँहरूले सुनिहाल्नुभयो हाम्रो किशोर दाइले के भन्नुभयो यो जग्गाको बारेमा. अब किशोर दा, तपाईँलाई म एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु. आज तपाईँले धेरै इन्जोय गर्नुभएछ. अनि त्यसै गरी अब तपाईँलाई म यो अन्तिम प्रश्न गर्न गइरहेछु. सो अन्तमा तपाईँ यो हाम्रो दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? म चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने एउटा विकट ठाउँ हो र पनि यहाँ एउटा रिसोर्ट जस्तो एउटा बनाइएको छ होइन. तपाईँहरू आउनुहुन्छ, एउटा प्लेसहरू बनाएको छ यहाँ. ठाउँमा बस्ने एउटा घर जस्तो टावर जस्तो बनाइदिएको छ. रिसोर्ट एउटा पोखरी छ, हिँड्ने एउटा सिँढी जस्तो बनाइदिइरहेको छ यहाँनिर. तपाईँ आउनु सक्नुहुन्छ, घुम्नु सक्नुहुन्छ. त्यस्तो केही नराम्रो छैन, राम्रो छ. अब यसलाई अझै पनि योभन्दा राम्रो बनाउने उहाँहरूको चाहिँ एउटा धारणा छ. साथ तपाईँ हामी आइदियो भने यो ठाउँलाई डेभलप बनाउन सक्छौँ. ताकि भोलि गएर यो ठाउँलाई अझै पनि डेभलप बनाउँ तपाईँ हामी आएर. म त्यो आशा अपेक्षा गर्छु. र राम्रो छ यो ठाउँको लागि चाहिँ म एकदम गुड भन्न चाहन्छु.
ओके थ्याङ्क यू किशोर दा। अब हामी पनि यो जग्गामा आइबस्छौँ अनि अरूलाई पनि हामी यो जग्गा रेकमेन्ड गर्छौँ। तपाईँले बोलिदिनु भएकोमा तपाईँलाई धन्यवाद छ। बाई बाई किशोर दा, थ्याङ्क यू।